चीनको चेतावनी। हाम्रो सैनिकमाथि एउटा मात्र गोली चलाए पुरै भारत सखाप हुन्छ। चीन भारत युद्धको अन्तिम तयारी यस्तो छ। पुरा भिडियो ध्यान दिएर हेर्नुहोस्। पूर्वी लद्दाखमा आफ्ना 20 सैनिक मारिएपछि भारतले हतियार सम्बन्धी नियम परिवर्तन गर्ने निर्णय गरेको छ। भारतले चीनसँग गरेको सन् 1962 को शान्ति सन्धि एकतर्फी रूपमा खारेज गरेको हो। यसअघि उक्त सन्धिकै कारण सीमामा विवाद हुँदा पनि दुई देशका सैनिकले गोली चलाउने गरेका थिएनन्। चीन र भारत बीचको वास्तविक नियन्त्रण रेखा LAC क्षेत्रको 2 किलोमिटर क्षेत्रमा यदि वार्ता गर्न जान पर्यो भने पनि दुई पक्ष हतियारविहीन भएर जाने गरेका थिए। तर शारीरिक सङ्घर्षकै बेला गत सोमबार ठुलो मानवीय क्षति भएपछि भारतले अब परिस्थिति हेरेर सेनालाई गोली चलाउन अनुमति दिएको छ। चीनिया पक्षले यसलाई सहमतिको गम्भीर उल्लङ्घन भनेका छन्। चीनियाहरूले यदि भारतीय सेनाले चीनिया सैनिकमाथि एउटा पनि गोली हाने दुई देशको बीचमा सीमा क्षेत्र पूर्ण रूपमा भिन्न हुने चेतावनी समेत दिएका छन्। चीनको महत्त्वपूर्ण मानिने ग्लोबल टाइम्सका प्रमुख भन्छन्, भारतीय सेनाले चीनिया सेनासँगको सामान्य झडपमा लड्न सकेन भने अझ बन्दुक र अन्य अध्यादेशले पनि उनीहरूलाई सहयोग गर्न सक्दैन, किनकि चीनको सैन्य शक्ति भारतभन्दा धेरै उन्नत र शक्तिशाली छ। हु छिजिन लेक्सन इन्डियन मिडियाका अनुसार भारतले चीनसँगको सिमानामा रहेको भारतीय सेनालाई कारबाहीका लागि पूर्ण स्वतन्त्रता दिएको असाधारण परिस्थितिमा बन्दुकको प्रयोगसहित भनेर लेखेका छन्। यदि यो सत्य हो भने सम्झौताको गम्भीर उल्लङ्घन हो र भारतीय पक्षले त्यस्ता कार्यहरू गरे ठुलो मूल्य चुकाउनु पर्नेछ। चीनको GDP भारतको भन्दा 5 गुणा र सैन्य खर्च 3 गुणा बढी रहेको उनको भनाइ छ। उनले शान्तिलाई कदर गर्न भारतीयहरूलाई आग्रह गरेका छन्। भारतीय अधिकारीहरूले आफ्ना कट्टरपन्थीहरूलाई चित्त बुझाउन चीनतर्फ ठुलो क्षति भएको भन्दै क्षतिको गलत अनुमान गरेको सरकारी अखबार ग्लोबल टाइम्सले जनाएको छ। भारत चीन बीच सीमा विवादलाई लिएर सन् 1962 मा समेत युद्ध भएको थियो। त्यो बेला पनि भारत हारेको थियो। चीनियाहरू भन्छन् यो त्यो बेलाको चीन होइन। यदि फेरि भारत युद्धमा जान्छ भने 1962 को भन्दा ठुलो क्षति र लज्जास्पद हार बेहोर्नेछ। चीनिया सैन्य विज्ञ भन्छन् चीनिया सेनासँग सूचना जडित सेनाको लडाईँ प्रणाली छ, जसले सबै सेना हतियार र उपकरणहरूलाई एकसाथ चलाउँछ। भारतले विदेशबाट किनेर ल्याएका हतियारहरू पुराना तथा भारतीय सेनाले समन्वयात्मक ढङ्गले चलाउन पनि सक्नेछ। भारतले विदेशबाट किनेर ल्याएका हतियारहरू पुराना तथा भारतीय सेनाले समन्वयात्मक ढङ्गले चलाउन पनि नसक्ने चीनको दाबी रहेको छ। भारतको सैन्य हतियारबारे चिनियाको टिप्पणी छ, भारतीय सेनाले विभिन्न देशहरूबाट खरिद गरिरहेका हतियारहरू प्रयोग गर्छन्, जुन धेरैले एक अर्कासँग राम्रोसँग समन्वय पनि जान्दैनन्। उनीहरूले अनुशासित सेनाको रूपमा जेटहरू चलाउन सक्दैनन् र आफ्नै सहकर्मीको हेलिकप्टरमा गोली हान्न पनि सक्छन्। शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिल्लीमा आयोजित सर्वदलीय बैठकमा चिनिया सेना भारतको क्षेत्रमा नआएको बताएपछि अहिले भारतभित्र आलोचना भइरहेको छ। चिनिया पर्यवेक्षकहरू मोदीको उक्त अभिव्यक्तिलाई भारतले चीनसँग युद्ध नचाहेको र नरम बोली मार्फत तनावलाई शान्त पार्न प्रयास गरिरहेको रूपमा हेरेका छन्। सङ्घाई स्थित फुदान विश्वविद्यालयको सेन्टर अफ साउथ एसियन स्टडिजमा प्राध्यापक लिन मिनवाङ भन्छन्, तनाव कम गर्न मोदीको टिप्पणी अत्यन्तै सहयोगी हुनेछ, किनभने भारतका प्रधानमन्त्री भएर उनले कट्टरपन्थीहरूले चीनमाथि आरोप लगाउन सक्ने नैतिक आधारलाई हटाएका छन्।
भारत सरकार र सैन्य नेताहरूले चीन कतिको शक्तिशाली छ भनेर बुझेका छन्, तर भारतीय राष्ट्रवादीहरू अज्ञानी र अहङ्कारी छन्, लिन भन्छन्। त्यसैले उनीहरूले केही कठोर शब्द बोल्न सक्छन्, तर उनीहरूले हामी विरुद्ध एउटा गोली पनि हान्ने हिम्मत गर्दैनन्। चीनले भारतसँग द्वन्द्व बढाउन नचाहेको तर भारतीय सेनाको कुनै पनि उत्तेजनालाई जवाफ दिन पर्याप्त क्षमता रहेको चिनियाको दाबी रहेको छ। अहिले भारतमा चिनिया सामानमाथि प्रतिबन्ध लगाउनु पर्ने र चीनसँगको व्यापारिक सम्बन्ध तोड्नुपर्ने आवाज चर्कँदो छ। सेना मारिएपछि चिनिया टेलिभिजन भारतीयले फुटाएका दृश्य सामाजिक सञ्जालमा भाइरल भएका छन्। चिनिया सामान बहिष्कार गरेर भारत नै घाटामा पर्ने चिनियाको टिप्पणी छ। सीमा लडाईँले भारतलाई ठुलो चोट पुर्याएको र अर्थव्यवस्था पछाडि धकेलिने चीनका विश्लेषकहरूको भनाइ समेत रहेको छ। ग्लोबल टाइम्सले चिनिया जनमुक्ति सेनाले तिब्बती क्षेत्रमा सबैभन्दा खराब अवस्थाका लागि सैन्य तयारी गरिरहेको भिडियो समेत सार्वजनिक गर्दै आएको छ। यो सँगै भारत र चीनको युद्ध सम्भावना बढेको छ। लद्दाखको गलवान क्षेत्रमा दुवै देशको सैनिक भिडन्तको अवस्था तयारी अवस्थामा रहेसँगै युद्धको सम्भावना बढेको हो। दुवै देशले स्थल, वायु र जल सैनिकलाई अलर्ट राखेको खबर आएको छ। गलवानको यस अघि भिडन्त भएको क्षेत्रमा चीनले ठुलो सङ्ख्यामा सैनिक र सैन्य उपकरण तयारी अवस्थामा राखेको तस्बिर सार्वजनिक भएको छ। स्याटेलाइट तस्बिरमा चीनको ठुलो सङ्ख्यामा सैन्य उपस्थिति देखिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। उक्त स्थान विवादित भूमि हो, जसलाई भारत र चीन दुवैले दाबी गर्दै आएका छन्। भारतले चिनिया सेनाको गतिविधिप्रति गम्भीरता देखाउँदै विगतको सम्झौता पालना गर्न भनेको छ। विवादित क्षेत्रमा सैन्य गतिविधि नगर्ने सम्झौताको पालना नगरे उत्पन्न परिस्थितिको जिम्मेवार हुनुपर्ने चेतावनी समेत दिएको छ। भारतको विदेश मन्त्रालयले बिहिबार साँझ विज्ञप्ति मार्फत हालको परिस्थितिले सम्बन्ध विकासको वातावरण बिगार्ने समेत भनेको छ। भारत चीन सीमाको 1.5 किलोमिटर भारतीय क्षेत्रभित्रसम्म चिनिया सेना प्रवेश गरी पूर्वाधार निर्माण गरेको भारतीय रक्षा विज्ञहरूको भनाइ समेत रहेको छ। यसले त्यहाँ युद्धको खतरा बढाएको छ। कुनै पनि बेला भिडन्तको सम्भावना रहेको छ। चीनले 10,000 भन्दा बढी सङ्ख्यामा गलवान उपत्यका क्षेत्रमा सैनिक परिचालन गरिरहेको छ भने भारतले पनि 30,000 भन्दा बढी सैनिक पुर्याएको खबर आएको छ। चीनले रणनीतिक मार्ग नै रोकिने गरी सैनिक परिचालन गरेको भारतको आरोप रहेको छ। कतिपय भारतीय भूमिमा चिनिया सैनिक पसेको खबरहरू आइरहेका छन्, जसलाई चीनले आफ्नो दाबी गरेको छ। चीनले पाकिस्तान नियन्त्रित काश्मीरको कतिपय भूभागमा समेत कब्जा जमाएको टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। द्रुत गतिमा पाकिस्तान शासित काश्मीर र गिलगित बल्तिस्तानको महत्त्वपूर्ण भूभाग कब्जा जमाएको भनेको छ। भारत र चीन बीचको वास्तविक नियन्त्रण रेखा LACमा जारी तनाव कम गर्ने प्रयास भइरहेको छ। यही क्रममा चीनले आफ्नो सैनिकहरूलाई गलवान क्षेत्रमा केही घटाएको छ। चिनिया सेना केही पछाडि हटेपछि चाहिँ भारतीय मिडियाहरूले चीन भारत सामु झुकेको भन्ने टिप्पणी गरिरहेका छन्। भारतीय समाचार एजेन्सीहरूले सूत्रको हवाला दिँदै बिहिबार यो जानकारी प्राथमिकताका साथ प्रसारण गरिरहेका छन्। 22 जुनमा भारतसँग भएको वार्तामा चीनले आफ्ना सेना केही पछाडि हटाउने बारे जानकारी दिएको बताइएको छ। यही सन्दर्भमा गलवान क्षेत्रमा केही सेनाहरूलाई पछाडि हटाइएको समेत बताइएको छ। भारत र चीनका शीर्ष सैन्य कमान्डर बीच सोमबार भएको बैठकमा यस्तो सहमति भएको भारतीय मिडियामा दाबी गरिएको छ। भारत र चीनका सेना बीच गत साता गलवान घाटीमा भएको झडपमा 20 भारतीय सेनाको निधन भएको थियो भने विभिन्न भ्रामक न्युजहरू समेत फैलिएको थियो। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया निर्धक्क साथ दिनुहोला र खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।